घुडा ठाड ठुला साना जोर्नेको दुखाइ तथा हड्डी खिने समस्यालाई आयुर्वेदमा जानु सन्धि बात भनिन्छ भने आधुनिक भाषामा यसलाई ओटियो आर्थाइटिस अफ नि भन्ने गरिन्छ बदलिदो जीवनशैलीका शैलीका कारण घुँडा ठुला साना जोर्नीको दुखाइ तथा हड्डी खिने समस्या बढ्दछ विशेष गरी गलत जीवनशैली लामो समयसम्म अफिसमा बसेर लगातार काम गर्ने व्यक्तिमा यो समस्या बढी हुने गरेको पाइन्छ यस्ता समस्या महिला र पुरुष दुवैमा देखिए पनि तुलनात्मक रूपमा पुरुषमा धेरै र कम उमेरमा देखिने गर्दछ यस्ता समस्या देखिएपछि धेरैले दुखाइ कम गर्ने औषधि खाने गरेको पाइन्छ तर आयुर्वेद अन्तर्गतको पञ्चकर्म जानु बस्ती यस्ता समस्याका लागि निकै प्रभावकारी र रोग निदानमा सहयोगी हुने गर्दछ मोस्टली त आर्थिस ओए भनिन्छ ओस्टिआर्थटिस चा। त्यसलाई चाहिँ हामी आयुर्वेदमा सन्धिवाद भन्छौँ मोस्टली चाहिँ सन्धिवादमा नै एकदमै राम्रो रिजल्ट छ त्यो भने चाहिँ हड्डी खिएको भनिन्छ नि त्यस आम भाषामा चाहिँ हड्डी खिएको भनिन्छ त्यसमा युज हुन्छ एकदम राम्रो आयुर्वेदको पञ्चकर्ममा गरिने एक उपचार मध्ये जानु बस्ती एक हो जानु बस्तीले जोर्नी भित्रको दुखाइ र विशेष गरी सन्धिवादका लागि प्रभावकारी हुने मानिन्छ बस्तीमा मासको पिठोलाई मुछेर कुनै पनि दुखाइ भएको स्थानमा वरिपरि पुलिङ गर्नुपर्दछ यो प्रक्रिया चिकित्सक वा विज्ञता हासिल गरेको व्यक्तिको निगरानीमा पिठोको रिङ बनाएर त्यसभित्र सहन सक्ने गरी तोताएको औषधियुक्त तेल दुखाइ भएको ठाउँमा भरिन्छ यो प्रक्रिया एक पटक गर्दा पैँतिसदेखि चालिस मिनट राख्ने गरिन्छ साथै आवश्यकता अनुसार पाँचदेखि सात पटक वा सो भन्दा बढी रोगको प्रकृति अनुसार गर्नुपर्ने हुन्छ जानु बस्ती चाहिँ कुनै पनि आर्थराइटिस अनि नि पेनहरूसँग रिलेटेड सबैमा हुन्छ अनि यो चाहिँ हाम्रो पिठो मासको पिठो युज गरिन्छ मासको पिठो चाहिँ पुल पुलिङ गर्ने हो ओइल पुलिङ गर्नको लागि हो मासको पिठोको यस्तो गोलो रिङ बनाएर चाहिँ अनि ओइल चाहिँ भित्रसम्म जाओस् भनेर हो जानु बस्ती थेरापीमा शरीरको दुखाइ तथा रोगको प्रकृति अनुसारको औषधियुक्त तेल प्रयोग गर्ने भएकाले गठिया घुँडाको चोट घुँडाको हड्डी दुख्ने र सुनिने खाँटी दुख्ने हड्डी खिएको जस्ता समस्याका लागि यो थेरापी प्रभावकारी मानिन्छ तर जानु बस्ती गरेपछि भनी केही विशेष कुरामा भने ध्यान दिनुपर्ने हुन्छ तत्काल नुहाउन नहुने एसी वा चिसोमा बस्न नहुने साथै थुम्रपान पनि हुँदैन उपचार तथा सल्लाह लिँदा दर्तावाला आयुर्वेद चिकित्सकको सल्लाह समेत लिनुपर्ने हुन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा फटराई बस्नेत काठमाडौँ